नमस्ते सबैजनालाई वेलकम ब्याक टु एनएस अटोमोबाइल्स। आज पनि फेरि हामीले हजुरकै लागि भनेर नयाँ स्टक अपडेट भिडियो लिएर आइसकेको छौँ। अब हजुरहरूले पक्कै पनि अब ज्याकेटहरू तपाईले दराजमा त थन्काइसक्नु भयो होला, त्यही भएर अब यस्तो गर्मी सिजनमा हजुरकै लागि भनेर चिसो हावा खाएर मजाले ड्राइभ गर्न मिल्ने गाडीहरू लिएर आइसकेको छु मैले। प्लस त्यसमा चाहिँ सनरुफहरू भएको एसयुभीहरू पनि छ आज हामीसँग। तपाईलाई थाहा छ आज एनएस अटोमोबाइल्समा 7.5 लाख रुपैयाँदेखि प्रिमियम सेगमेन्टमा हामीसँग 80-82 लाखसम्मका गाडीहरू पनि छन्। कस्ता कस्ता छन्, कुन कुन ब्रान्डका छन्, आज चाहिँ हामी हेरिहालौँ। लेट्स गेट स्टार्टेड। सबैभन्दा पहिला सुरु गरौँ नेपालभरि मार्केट लिन सम्भव भएको यो गाडीबाट। ल हेर्नुहोस्, ह्युन्डाईको क्रेटा रहेको छ, यता पनि क्रेटा उता पनि क्रेटा। अब दुईटा कुन मोडलको के छ कन्डिसन तपाईलाई कौतूहलता भइरह होला। यो गाडी रहेको छ 2018 मोडलको एसएक्स अनि यो रहेको छ 2017 मोडलको एसएक्स। दुईटै फुल अप्सनमा रहेको छ। दुईटैमै हजुरले 1.6 को पेट्रोल इन्जिन पाउनुहुन्छ। फिचर्स त हजुर फुल्ली लोडेड सबै नै पाउनुहुन्छ, एयर ब्याग्स, एबिएस, इभिडी। अब मैले त्यो भनिराख्दिनँ हैन। अब यो गाडीको विस्तृत जानकारीको लागि हाम्रो तल दिएको नम्बरमा हजुरले कल गर्न सक्नुहुनेछ। 18 को गाडीको मूल्य रहेको छ मात्रै 39,50,000 रुपैयाँ अनि 2017 को रहेको छ मात्रै 35.5 लाख रुपैयाँ। अब चोइस इज योर्स, तपाईले 18 को लानुहुन्छ कि 17 को लानुहुन्छ। अब यो गाडी हेर्नको लागि हजुरले कहाँ आउनु पर्यो, एनएस अटोमोबाइल्समा भिजिट गरिहाल्नु पर्यो। अब हैन मलाई अलिकति स्टाइलिश लुकमा एउटा ह्याचब्याक चाहियो। अब हुन्छ नि अहिलेको यङ्स्टरहरूले एकदम नै रुचाउनु भएको हो यो गाडी। वान अफ द मेरो पनि फेभरेट गाडी रहेको छ। यो रहेको छ सुजुकीको बलेनो है, 2018 मोडलको रहेको छ भने डेल्टा भेरिएन्टमा हो। 1200 सीसी को पेट्रोल इन्जिन पाउनुहुन्छ। फिचर्समा पनि फुल्ली लोडेड सबै नै छ। ग्राउन्ड क्लियरेन्स पनि राम्रो। प्लस यो गाडीको तपाईको रोड प्रेजेन्समा यस्तो दामी देखिन्छ नि, त्यो कुरै नगरौँ है। मूल्य रहेको छ मात्रै 22,50,000 रुपैयाँ। यसमा नेगोसिएसन हुनेछ, 50% सम्म फाइनेन्स गर्न पाउनुहुनेछ। अनि यदि हजुरको बाइक स्कुटर छ भए चाहिँ त्योसँग पनि एक्सचेन्ज हजुरले मजाले गर्न पाउनुभयो। अब यदि हजुरहरू चाहिँ कम बजेटमा चाहिँ लेटेस्ट मोडलको कम्प्याक्ट एसयुभी खोजिराख्नु भएको छ, राम्रो ग्राउन्ड क्लियरेन्स पनि हुनु पर्यो, माइलेज पनि दिनु पर्यो, प्लस हेर्दाखेरि पनि अलिकति गाडी चढे जस्तै होस् न, स्टाइलिस होस् भन्नुहुन्छ भने चाहिँ आज हामीसँग छ। ल हेर्नुहोस्, निसानको म्याग्नाइट रहेको छ। यो 2021 मोडलको हो, एक्स ई भेरिएन्टमा। फिचर्समा हजुरले सेफ्टी फिचर्समा एयरब्याग्स, एबिएस, स्ट्यान्डर्ड फिचर्स पनि सबै पाउनुहुन्छ। 205 mm को ग्राउन्ड क्लियरेन्स हुन्छ। इन्जिन सीसी चाहिँ हजुरले चाहिँ 1000 सीसी को पेट्रोल इन्जिन पाउनुहुन्छ। यो चाहिँ टर्बोमा चाहिँ होइन, पहिले क्ल्यारिफाई गरे। मूल्य रहेको छ मात्रै 24,85,000 रुपैयाँ। इमेजिन यो इन दिस बिस्ट, कस्तो दामी हुन्छ होला त हैन। अझै म्याग्नाइटको लागि चाहिँ हामीसँग अर्को पनि छ है, 2023 मोडलको छ। त्यो चाहिँ म हजुरलाई अहिले पछि देखाउँछु। अब यो अर्को चाहिँ तपाईलाई चाहिँ यदि लेटेस्ट मोडलको चाहिँ हैन सानो गाडी चुटुक्क खोजिराख्नु भएको छ भने चाहिँ यो पनि छ हामीसँग। पार्किङ स्पेस पनि हजुर यदि सानो छ अथवा बजेट पनि अलिकति कम छ भन्नुहुन्छ भने हामीसँग छ यो 2017 मोडलको ड्याटसनको गो। 1200 सीसी को पेट्रोल इन्जिन। ग्राउन्ड क्लियरेन्स पनि एकदम नै राम्रो, पार्ट्स पनि इजिली पाउने। प्लस अब यहाँभन्दा बढी के नै चाहियो के, फिचर्समा सबै पाउनु भइहाल्यो। मूल्य रहेको छ मात्रै टोटल 14,50,000 रुपैयाँ। यसमा चाहिँ हजुरले 5,80,000 रुपैयाँ मात्र दिएर यो गाडी पनि आफ्नो बनाउन सक्नुहुनेछ। अब कसरी भन्नुहुन्छ भने चाहिँ 40% डाउन पेमेन्ट, 60% लोन। हजुरको इन्कम डकुमेन्ट चाहिँ हामीले एकचोटि भेरिफाई गर्नुपर्ने हुन्छ। अब छिटोभन्दा छिटो इन्कम डकुमेन्ट र 5,80,000 रुपैयाँ लिएर आइहाल्नु होला है त। यो टाँसेको मात्रै होइन है, एक्चुअली जिटी लाइन हो यो गाडी। अब कहाँबाट आयो नेपालमा, युरोपबाट हेर्नु त, युरोपियन बिस्ट यस्तो बबाल छ नि। भोल्क्सवागनको पोलो रहेको छ। जिटी लाइन भन्ने बित्तिकै 1.2 टर्बो पेट्रोल इन्जिन। पर्फर्मेन्सको त नो कम्प्रोमाइज एट अल। माइलेज पनि एकदम नै राम्रो दिने, फिचर्स पनि फुल्ली लोडेड। यहाँभन्दा बढी मैले के भन्ने भन्दाखेरि चाहिँ यो गाडी चाहिँ सिंगल युजर पनि रहेको छ। मूल्य मात्रै 31,75,000 रुपैयाँ। 50% पैसा बोकेर आउनु, 50% फाइनेन्स हामी गरिदिन्छौँ। डकुमेन्ट्सहरू लिएर आउनु होला। अब यो गाडी कता छ तपाईँलाई थाहा छँदैछ, एनएस अटोमोबाइल्समा। प्लस हामीले आज देखाएको गाडीहरू चाहिँ कुनै पनि एक्सिडेन्टल रेकर्ड नभएको गाडीहरू हो होइन, नडुबेको, नठोकेको, नपल्टेको भनेर चाहिँ 100% ग्यारेन्टी हुन्छ। हाम्रो स्लोगन नै छ नि हजुर, गुणस्तरीय सवारी हाम्रो जिम्मेवारी। मैले हजुरलाई अघि नै निसानको म्याग्नाइट देखाएँ होइन, मलाई अलिकति इन्जिन सिसी पनि यो ठुलो, गाडी पनि यो ठुलो, क्लियरेन्स पनि त्यस्तै राम्रो होस् भन्नुहुन्छ भने चाहिँ हामीसँग छ यो निसानको किक्स है। क्लियरेन्स पनि 210 mm को हुन्छ। इन्जिन सिसी पनि हजुरले 1500 सीसी को डिजल इन्जिन पाउनुहुन्छ। अब के छ त हजुरको प्लान, अब गर्मी महिना आयो, अलिकति एडभेन्चर गर्न त मन लागेकै होला, ट्राभल गर्न मन लागेकै होला विथ फ्यामिली अर फ्रेन्ड।
5 जना मजाले कम्फर्टेबली बस्न सक्नुहुन्छ, ट्राभल गर्न पाउनुभयो। प्लस बुट स्पेस पनि एकदम नै राम्रो, सामान त मजाले नै अट्छ हैन। यो रहेको छ 2019 मोडलको निसानको किक्स XB प्रिमियम। हेर्नु कलर पनि सबैजनाको फेभरेट सिल्भर कलरमा रहेको छ। मूल्य पनि एकदमै एफोर्डेबल रेट छ है। फुल प्राइस हाम्रो छ 33,50,000 रुपैयाँ। यसमा हजुरले 50% फाइनेन्स गरेर लिएर जान सक्नुभयो। नेगोसिएसन हामीले गरि नै हाल्छौँ। एक्सचेन्जमा हजुरसँग गाडी छ, बाइक, स्कुटर छ भने पनि एक्सचेन्ज पनि मजाले भइहाल्छ। यस्तो राम्रो डिल हेर्नुहोस् त। अब यो गाडी हेर्न छिटोभन्दा छिटो आइहाल्नु होला। लेट्स गेट टु एनदर। अब अघि नै Volkswagen GT लाइन पोलो अटोमेटिक ट्रान्समिसनमा मैले देखाएँ, तर त्यो गाडी अलिकति मलाई सानो हुन्छ, मलाई ठुलो गाडी चाहियो, अटोमेटिक चाहियो भन्नुहुन्छ भने चाहिँ हामीसँग छ यहाँ नेक्स्ट हेर्नुहोस्, कियाको स्पोर्टेज। यस्तो बबाल छ नि यो गाडीको, मैले के नै भनौँ के। 2016 मोडलको रहेको छ स्पोर्टेज GT लाइन, अल व्हिल ड्राइभ सिस्टममा रहेको छ, भनेको 4 व्हिल ड्राइभ सिस्टममा पाउनु भइहाल्यो। कन्डिसन एकदम टप नच पनि छ, प्लस फिचर्स पनि तपाईँले फुल्ली लोडेड सबै नै पाउनुहुन्छ। मूल्य रहेको छ मात्रै 52,79,000 रुपैयाँ। यसमा हजुरले 50% फाइनेन्स, नेगोसिएसन, एक्सचेन्ज गर्न पाउनुभयो। प्लस गाडीको अर्को कुरा भनेको चाहिँ यो गाडीको कम्फर्ट पनि नेक्स्ट लेभलमै छ। लुक्स हेर्नु न यो गाडीको, हेर्नु त एकचोटि कति राम्रो छ। म तपाईँलाई अर्को एउटा गाडी देखाउँछु है त। हेर्नु न, मैले तपाईँलाई 2वटा अटोमेटिक गाडी देखाएँ, ए अप्सन पुगेन, चिन्ता नलिनुहोस् ल। हामीसँग छ अर्को यो टाटाको H5 Harrier XZ A+ मा रहेको छ 2021 मोडलको सिंगल ह्यान्डेड गाडी। एकदम नै बबाल कन्डिसनमा, फिचर्स टप नच सबै पाउनुहुन्छ, इन्क्लुडिङ सेफ्टी सिस्टम। तपाईँको कम्फर्टको लागि यति ध्यान दिएको छ नि यो गाडीमा, कुरै नगरौँ। क्लियरेन्स पनि एकदम नै राम्रो। 2000 सीसी को डिजल इन्जिन पाउनुहुन्छ। पावरमा त नो कम्प्रोमाइज एट अल, पिकअप पनि राम्रो, पावर पनि राम्रो, माइलेज पनि राम्रो। मूल्य रहेको छ मात्रै 62,49,000 रुपैयाँ। अनि नतर्सिनुहोस्, यसमा पनि हजुरले चाहिँ 50% फाइनेन्स, नेगोसिएसन, एक्सचेन्ज गर्न पाउनु भइहाल्यो। अब यो गाडी चाहिँ भिडियोमा मात्र हेरेर हुँदैन है, हजुरले चाहिँ हाम्रो सोरुम पनि भिजिट गरिहाल्नु होला। अब टाटाकै वान अफ द एकदमै पपुलर गाडी हो है यो चाहिँ, तपाईँलाई पनि थाहा छ, नेक्सन रहेको छ। यो चाहिँ 2019 मोडलको टाटा नेक्सन XM भेरिएन्टमा हो। यो 1.2 पेट्रोल इन्जिनमा पाउनुहुन्छ। तपाईँको टर्बो पेट्रोल इन्जिन हुन्छ हैन। प्लस यसको फ्युल माइलेज पनि राम्रो, पर्फर्मेन्स पनि राम्रो, फिचर्समा फुल्ली लोडेड सबै पाउनुहुन्छ। यसको अर्को छुटाउनै नहुने कुरा भनेको चाहिँ यसको ग्राउन्ड क्लियरेन्स, 209 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। सिटीको लागि पनि बेस्ट, तपाईँको आउट अफ भ्याली अलिअलि अफरोडिङको लागि पनि त्यस्तो के समस्या भएन हजुरलाई। मूल्य रहेको छ मात्रै 25 लाख रुपैयाँ। यसमा हजुरले चाहिँ 50% फाइनेन्स, नेगोसिएसन, एक्सचेन्ज गर्न पाउनु भइहाल्यो। भित्र त हामीले देखाइहाल्यौँ तपाईँलाई। अब बाहिरको पनि हाम्रो स्टक एकदम नै धेरै छ, हेर्नु त भरि भरा छरपष्ट छन् हैन। तपाईँले खोजेको गाडी नहुने त कुरै छैन। ल हेर्नु, i20, सिलेरियो, म्याग्नाइट, अर्को अघि नभनेको उता हेर्नु त तपाईँको टोयोटा जापानिज बिस्ट। अनि त्यसपछि अब हामी पहिला सुरु गरौँ हाम्रो यो i20 बाट है। यो चाहिँ रहेको छ 2019 मोडलको i20 एक्टिभ एस सिंगल युजर गाडी रहेको छ। एकदमै प्रिभियस ओनरले चाहिँ एकदमै जतन गरेर चलाउनु भएको छ। हजुरलाई थाहा छँदैछ नि, मिनी क्रेटा भनेर पनि चिनिन्छ क्या यो गाडीलाई। किन? फिचर्स पनि क्रेटा बराबरकै हुने, क्लियरेन्स पनि त्यतिकै राम्रो। मूल्य रहेको छ मात्रै 29,50,000 रुपैयाँ। यसमा पनि हजुरले चाहिँ 50% सम्म फाइनेन्स, नेगोसिएसन, एक्सचेन्ज त मजाले नै हुन्छ। अब तपाईँ आफै भन्नु, म राइट जाउँ कि लेफ्ट जाउँ? म लेफ्टै जान्छु है अहिलेलाई। किन भन्दाखेरि यो गाडी त नखोज्ने त कोही नि त्यस्तो हुनुहुँदैन होला कि। लाइक खोज्ने त यति धेरैजना हुनुहुन्छ नि, यति धेरै फोन आउँछ नि मलाई गाडीको लागि, नेक्स्ट लेभल, इट्स इन्सेन है। यो रहेको छ 2016 मोडलको सुजुकीको सिलेरियो ZXi O। ओ चाहिँ के हो त? ओ भनेको यो ZXi को पनि टप नच भेरिएन्ट भयो। ZXi O मा रहेको छ। युजर अहिलेसम्म 2 जना हुनुहुन्छ। यो गाडीले तपाईँलाई फ्युल माइलेज त्यतिकै राम्रो दिन्छ, रिसेल भ्यालु राम्रो छ, मेन्टेनेन्स कस्ट कम पर्छ। म त थाकिसकेँ अब भन्दा यो गाडी चाहिँ हजुरले आएर नै हेर्नु होला। मूल्य रहेको छ मात्रै 18,75,000 रुपैयाँ। अब छिटोभन्दा छिटो आइहाल्नु होला। अब हामी जाउँ अर्को म्याग्नाइटमा है। मैले तपाईँलाई अघि नै भनेको थिएँ, म्याग्नाइट खोजिराख्नु भएको सर म्यामहरूको लागि चाहिँ एउटा अर्को पनि अफर छ है। यो चाहिँ रहेको छ 2023 मोडलको निसानको म्याग्नाइट XL भेरिएन्टमा रहेको छ। फिचर्स फुल्ली लोडेड सबै नै पाउनुहुन्छ। तपाईँको XE भन्दा चाहिँ XL मा माइनर तपाईँको फिचर्स अपग्रेडेसन त अभियसली नै हुन्छ हैन। अब त्यो चाहिँ अगाडिको तपाईँले यो
लाइट्स पाउनुभयो प्लस ओआरबिएममा तपाईँको इन्डिकेटर पाउनुहुन्छ सो माइनर कुराहरू चाहिँ डिफ्रेन्सेस छ कन्डिसन भन्नुहुन्छ भने चाहिँ दुवै नै बबाल छ है दुइटै सिङ्गल ह्यान्डेड हो यसको किलोमिटर रन भन्नुहुन्छ भने चाहिँ 30,000 जति रन भएको छ एकदम नै बबाल कन्डिसनमा छ मूल्य चाहिँ छ मात्रै 28.5 लाख रुपियाँ ओहो 3वटा अटोमेटिक गाडीको पनि अप्सन पुगेन हजुरलाई ल हेर्नुहोस् न त अर्को पनि छ नेक्सन रहेको छ है यो चाहिँ 2022 मोडलको XZ A+ है 2022 को हो ओनरसिप अहिलेसम्म 2 जना हुनुहुन्छ किलोमिटर रन 15,000 कन्डिसन एकदम नै बबाल अनि प्लिज डोन्ट जज है हामी चाहिँ अहिले बाहिर छौँ सो यो डस्टहरू हुनु भनेको इट्स रियली नर्मल इन्जिन त सिल प्याकेज छ नि जे भन्दा पनि तपाईँको फिचर्स पनि फुल्ली लोडेड सनरुफ पनि पाउनुभयो पुश बटन तपाईँको एयर ब्याग्स एबिएस एभिडी एभ्रिथिङ मूल्य रहेको छ मात्रै 37,50,000 रुपियाँ यसमा पनि हजुरले चाहिँ 50% सम्म फाइनेन्स नेगोसिएसन एक्सचेन्ज त गर्न पाउनु भइहाल्यो अब यत्रो यो ठुलो गाडी कुन चाहिँ होला भनेर मैले अघि नै पनि भनेको थिएँ होइन तपाईँको जापानिज बिस्ट ल हेर्नुहोस् टोयोटाको कोरोला हो है यो 2007 मोडलको अब यो गाडीमा तपाईँलाई एउटा फ्याक्ट कुरा थाहा छ कि छैन यो गाडीको लोगोमा नै टोयोटा भनेर चाहिँ लेखिएको छ मतलब दर्शाइएको छ कि अब एउटै लोगोमा त्यत्रो क्यारेक्टरहरू फिट गरेको छ भनेपछि यो गाडीलाई बनाउनलाई कति उहाँले ध्यान दिएर बनाउनु भएको छ होला यतिकै होइन नि त तपाईँको वर्ल्डभरि धेरै बिक्ने गाडी होइन यो 7 को रहेको छ कन्डिसन एकदम नै बबाल छ एलएक्समा हो मूल्य रहेको छ 15,50 रुपियाँ मतलब 15,50,000 रुपियाँ 15,50 रुपियाँ लिएर चाहिँ कल नगर्नु नि फेरि 15,50,000 रुपियाँ हो फाइनेन्स चाहिँ यसमा हुँदैन तर हजुरले टेन्सन लिनु पर्दैन हामीले तपाईँलाई मिल्ने ठाउँमा मिलाएरै दिने हो नि त चिन्ता लिनु पर्दैन नि एनएस अटोमोबाइल्स भएपछि अब म तपाईँलाई एउटा वान अफ द मार्केटमा एकदम नै हट डिल है त्यो चाहिँ सबैजनाले खोजिराख्नु भएको गाडी हो त्यो चाहिँ म हजुरलाई देखाउँछु यो रहेको छ 4 व्हील गाडी तपाईँको सानो गाडी पार्किङ स्पेसमा पनि मजाले अट्ने अब के भनौँ यो गाडीको विशेषता मैले 2007 मोडलको डाई हार्ट्सु टेरियस रहेको छ कन्डिसन एकदम नै बबाल यो गाडीको खासियत त मलाई भन्दा पनि बढी तपाईँलाई थाहा छ यो गाडीको कन्डिसन भन्नुहुन्छ भने चाहिँ एकदम नै राम्रो छ ठोकेको पल्टेको डुबेको छैन भनेर ग्यारेन्टी नै हो मूल्य रहेको छ मात्रै 21.5 लाख रुपियाँ यसमा पनि आइएम सो सरी फाइनेन्स चाहिँ हुँदैन तर मिल्ने ठाउँमा मिलाउँछौँ एक्सचेन्ज पनि भइहाल्छ अब अर्को एकदम नै हट डिल है त अब यो गाडीको बारेमा चाहिँ मैले खासै केही भनिनँ है मलाई भन्दा बढी तपाईँलाई थाहा छ कति बलियो हुन्छ पनि तपाईँलाई थाहा छ यो गाडी कहाँसम्म पुगेको छ के गरेको छ भनेर त्यो पनि तपाईँलाई थाहा छ यो रहेको छ 19 मोडलको हो हाइलक्स हो म्यानुअलमा हो 4 व्हीलमा हो तपाईँको कन्डिसन एकदम यस्तै छ होइन मूल्य रहेको छ मात्रै 82 लाख रुपियाँ 50% फाइनेन्स र नेगोसिएसन गरिहाल्छौँ एक्सचेन्ज पनि भइहाल्छ अब मैले अघि न देखाउन खोजेको हट डिल चाहिँ ऊ यहाँ छ क्या ल हेर्नुहोस् यो गाडी अब हेर्दाखेरि त के नै त्यस्तो लाग्ला के खास होला र भनेर सोचिराख्नु भयो होला यो चाहिँ अटोमेटिक ट्रान्समिसनमा हो एफोर्डेबल रेटमा चाहिँ तपाईँको वान अफ द टप 5 मा पर्ने गाडी हो क्या यो 2017 मोडलको रेनल्टको क्विड RXT-O रहेको छ तपाईँको 1000 सीसी पेट्रोल इन्जिनमा तपाईँको अटोमेटिक ट्रान्समिसनमा यस अटोमेटिक ट्रान्समिसनमा मूल्य रहेको छ मात्रै 16,50,000 रुपियाँ फिचर्समा पावर स्टियरिङ पावर विन्डोज एयर ब्याग्स यस एयर ब्याग्स प्लस तपाईँको क्लियरेन्स पनि एकदम नै राम्रो भएको फ्युल माइलेज पनि एकदम नै दामी छ 1650 मा नेगोसिएसन एक्सचेन्ज र फाइनेन्स गर्न पाउनुहुनेछ अब अन माई राइट वी हेभ अर्को बिस्ट है यो गाडी चाहिँ तपाईँ यदि सेडान लभर्स हुनुहुन्छ एफोर्डेबल रेन्जमा एउटा राम्रो सेडान गाडी खोजिराख्नु भएको छ भने चाहिँ यो रहेको छ स्कोडाको ऱ्यापिड एकदम नै बबाल कन्डिसनमा कम्फर्ट त नेक्स्ट लेभल छ अब राम्रो खाली सेडान एउटा खोजिराख्नु भएको छ भने चाहिँ टोयोटा पछिको हामीसँग अर्को यो स्टकमा रहेको छ ऱ्यापिड प्राइस रहेको छ मात्रै 14,50,000 रुपियाँ मोडल रहेको छ 2013 को वाट अ ग्रेट डिल हजुरलाई मैले अघि नै निसानको किक्स देखाएँ होइन अब किक्स त अलिकति अफरोडिङ एसयुभीमा मलाई अलिकति बजेट हाई भयो भन्नुहुन्छ भने चाहिँ हामीसँग अर्को अप्सन रहेको छ निसानकै गाडी हो निसानको टेरानो रहेको छ 2017 मोडलको XV प्रिमियममै हो डिजेल इन्जिन पाउनुहुन्छ 1500 सीसीको फ्युल माइलेज एकदम नै राम्रो तपाईँको अफरोडिङको लागि चाहिँ नो समस्या एट अल क्लियरेन्स पनि एकदम नै राम्रो छ मूल्य रहेको छ मात्रै 23,75,000 रुपियाँ यसमा फाइनेन्स नेगोसिएसन एक्सचेन्ज पनि गर्न पाउनुभयो फिचर्स पनि हजुरले फुल्ली लोडेड सबै नै पाउनुहुन्छ अब हाइलक्स त पक्कै पनि हेर्नुभयो मन पनि पर्यो तर के गर्ने बजेट अलिकति
धेरै छ त्यसको, मेरो बजेट चाहिँ अलिकति कम छ, त्यस्तै बलियो एउटा पिकअप गाडी छैन भन्नुहुन्छ भने चाहिँ चिन्ता नगर्नुहोस्, हामीसँग छ सेम बलियो पनि त्यस्तै, पर्फर्मेन्स पनि त्यस्तै। यो रहेको छ 2016 मोडलको महिन्द्राको स्कर्पियो पिकअपमा, 4 व्हील ड्राइभ सिस्टममा, म्यानुअल ट्रान्समिसनमै रहेको छ। कन्डिसन एकदम नै बबाल, हामीले भर्खरै हेर्नुहोस् रेडी बनाएर राखिसक्यौँ क्या। तपाईँ आउने, गाडी हेर्ने, चेक जाँच गराउने, अनि टक्क पेमेन्ट गरेर गाडी लाने, पास गर्ने, त्यति हो काम होइन। तर यसमा हजुरले 50% सम्म फाइनेन्स पनि गर्न पाउनुभयो। मैले फेरि पनि भने मूल्य रहेको छ मात्रै 22 लाख रुपैयाँ। तपाईँलाई मैले भिडियोको सुरुवातमा 7.5 लाख रुपैयाँको गाडी छ भनेको थिएँ नि, अब त्यो देखाउनुहुन्न भनेर सोचिराख्नु होला। ल हेर्नु, एन्डमा तपाईँको लागि मैले देखाइसकेको छु। यो रहेको छ पेरोडुवाको केनारी 2008 मोडलको 1000 सीसीको पेट्रोल इन्जिन पाउनुहुन्छ। हजुर चाहिँ बाइककै मूल्यमा हो क्या यो गाडी त, लिटरली अहिलेको मार्केट सिनारी यसो हेर्नु त, बाइक कति मोडलको हुन्छ, कति प्राइसिङको हुन्छ, ठ्याक्क बाइककै मोडलमा गाडी फ्यामिलीसँग मजाले तपाईँले ट्राभल गर्न पाउनुभयो, 5 जना मजाले अट्नुहुन्छ। मूल्य रहेको छ मात्रै 7.5 लाख रुपैयाँ। बर्बादै भयो नि, अब किन भन्नु होला होइन। मलाई एउटा तपाईँलाई गाडी देखाउनु थियो, त्यो गाडी चाहिँ अहिले सोरुममा चाहिँ छैन, त्यो चाहिँ इभी गाडी रहेको छ। अहिले चाहिँ तपाईँको फास्ट चार्जमा चार्ज हुन गएको छ। गाडी चाहिँ 2023 मोडलको नेटा भियो सिङ्गल ह्यान्डेड गाडी हजुर, एकदमै यस्तो बबाल छ कि होइन, कलर पनि व्हाइट कलरमा। यदि हजुरलाई त्यो गाडीको लागि इन्फर्मेसन चाहिएको छ भने चाहिँ हाम्रो तल दिएको नम्बरमा चाहिँ हजुरले मलाई सम्पर्क गर्न सक्नुभयो। अब लगभग आजको हाम्रो स्टक अपडेट भिडियो चाहिँ यता नै एन्ड हुन्छ। अनि सदाको चाहिँ हजुरको फेभरेट गाडी कुन हो त्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि तपाईँले यदि खोजेको गाडी चाहिँ आज हामीसँग एभाइलेबल छैन भने चाहिँ दिएको नम्बरमा चाहिँ मलाई यो गाडी चाहिँ प्लिज चाहिएको छ, एभाइलेबल गराइदिनु भनेर हजुर कल गर्नुभयो भने वी विल ट्राई आवर बेस्ट टु सर्भ यू। सो आजको स्टक अपडेट भिडियो यहीँ नै एन्ड हुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ, विल सी यू इन द नेक्स्ट भिडियो। थ्याङ्क यू सो मच।